सचिवाज्यूका मुरलीधर रङ्गटाज्यू, विशेष अतिथि नारायण रङ्गटाज्यू यस कार्यक्रममा सम्मान गर्नुभएको छ। म उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। श्रद्धेय गुरुजीका प्रति पुनः साष्टाङ्ग दण्डवत अर्पण गर्दै म अबको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको दोस्रो दिनको कार्यक्रमलाई पनि हामी विधिवत रूपमा अगाडि बढाउनेछौँ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि विशाल महादेवको मूर्ति निर्माण अभियानमा जुटिरहनुभएका र यस अभियानलाई अर्थसङ्कलन गर्ने उद्देश्यका साथ हिजोबाट प्रारम्भ भइसकेको महायज्ञ मूल आयोजक समितिका संयोजक श्रद्धेय पिता चन्द्रकान्त बरालज्यूलाई अध्यक्षता आसन ग्रहणको लागि सादर निवेदन गर्न चाहन्छु। विश्वविख्यात कथावाचक श्रद्धेय गुरुजी महाराज यस कार्यक्रमको प्रमुख वाचकको रूपमा हैसिन्छ। म उहाँलाई विशिष्टताको आसनको लागि सादर निवेदन गर्न चाहन्छु। हुनुहुन्छ अत्यन्तै धार्मिक विकास र सामाजिक प्रेमी हुनुहुन्छ भाइ प्यारो भाइ नारायण ढुङ्गटाज्यूलाई विशिष्ट आतिथ्यताका लागि सादर निवेदन गर्न चाहन्छु। यस कार्यक्रममा अत्यन्तै खटिनु हुने हाम्रो यस टिमका सहसंयोजक रहनुभएका हिमलाल बरालजीलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। सचिव टेकनाथ बराल राजुज्यूलाई अनुरोध गर्न चाहन्छु। कोषाध्यक्ष मातृका बरालज्यू, सदस्य कृष्णप्रसाद बरालज्यू कार्य सम्पादन समितिमा रहनुभएका र विभिन्न उपसमितिहरूमा रहनुभएको छ। अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भएको छ। युवा तथा स्वयंसेवक परिचालन समितिका उपसमितिका संयोजक नवराज बरालज्यू, जिन्सी व्यवस्थापन समितिका संयोजक एवं निर्माण समितिका सचिव नरहरि बरालज्यू, उपाध्यक्ष मित्रलाल बरालज्यू, उपसमितिमा रहनुभएका भोजन व्यवस्थापनमा सबैलाई एउटा सन्तुष्ट भोजन गराउनु पनि ठुलो कुरा छ। भण्डाराको रूपमा खटिरहनुभएका जीवनाथ बरालजी, उहाँले आफ्नो कार्यतालिका सेड्युल बनाएरै अत्यन्तै मेहनतका साथ खटिरहनु भएको छ। अर्थसङ्घ महायज्ञ मूल आयोजक समितिका सहसंयोजक श्रद्धेय आदरणीय दाजु हिमलाल बरालज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। को बीचमा दुई चारवटा कुराहरू राख्ने अनुमति चाहन्छु। हामीले के प्रयोजनको निम्ति यो काम गर्दैछौँ भन्ने कुरा सायद यहाँहरू सबैलाई थाहा भइसकेको हुनसक्छ। धेरै चर्चा परिचर्चा हाम्रो बिचमा भइसकेको छ। तैपनि म यहाँहरूलाई अलिकति यसतर्फ चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। हामीले यो महायज्ञको प्रयोजन किन गरिरहेका छौँ, यत्रो दुःख कष्ट भनौँ अहिले अब हिजोदेखि धेरै महिनादेखि हामी लागिरहेका छौँ र हिजो अस्तिदेखि तपाईँहरू पनि एकदमै आफ्नो ठाउँमा खट्नुभएको छ, कति खाइ नखाइ यसरी हामीले यो काम गर्न एकदम जाँगर देखाइरहेका छौँ। यसले हाम्रो जीवन, हाम्रो दैनिकी भोलिका दिनहरूमा के परिवर्तन गर्न सक्छ भन्ने तपाईँहरूलाई लागेको होला। मलाई के लाग्छ भने हामीले यो महायज्ञ गर्ने हाम्रा केही मुख्य उद्देश्यहरू छन्। हामीले यो ठाउँको पर्यटनलाई अत्याधिक मात्रामा विकास गर्ने र यहाँका युवाहरूलाई यहीँ स्वरोजगार बनाउने, साना खालका लघु उद्योगहरू स्थापित गर्ने, बेरोजगारको अन्त्य गर्ने र यो ठाउँको पर्यटन विकास गरेर यहाँका युवाहरूलाई विदेशीको गोठालो हुनबाट रोक्ने उद्देश्य र ध्येयका साथ हामी यो महायज्ञ आयोजना गर्न गइरहेका छौँ। र मलाई लाग्छ यहाँहरूले आफ्नो ठाउँबाट जसरी अहिले खटिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ र यहाँहरूले आफ्नो ठाउँबाट आफ्नो हैसियत अनुसारको सहयोग एकदम दान गरेर यो यज्ञलाई सफल बनाउनु हुनेछ। दान गर्न धन कमाउनु मात्रै ठुलो कुरा होइन, दान गर्नु सबैभन्दा ठुलो कुरो हो। दान पनि के को निम्ति गर्ने? हामी कसैलाई दान गरेर व्यक्तिलाई धनी बनाउनु होइन, हामी समाजलाई धनी बनाउनुको निम्ति दान गर्न तयार हुनुपर्छ। हामीसँग जे जति सम्पत्ति छ हामीले सम्पत्ति बोकेर जान मिल्दैन, लिएर जान मिल्दैन। कमाउने उपभोग गर्ने हो। घाँस बाँस कपासको निम्ति मात्रै सम्पत्ति भए पुग्ने हो। हामीलाई थुपारेको धनले भोलि कहिल्यै पनि समाजको कल्याण हुँदैन। हामीले हाम्रो आफ्नो कल्याण मात्रै होइन, समाजको कल्याण गर्नको निम्ति, समाजको परिवर्तन गर्नको निम्ति आफ्नो ठाउँबाट आफूले हृदय खोलेर कन्जुसियाइ नगरिकन मुठी फुकाएर दान गऱ्यौँ भने
त्यसले भोलिका सन्ततिहरूको निम्ति हाम्रा सन्ततिहरूको निम्ति हामीले एउटा सभ्य सुसंस्कृत समाज निर्माण गर्ने अभियानमा हामी जुटिरहेका छौँ। सभ्य र शिक्षित संस्कारी युवाहरू हाम्रा सन्ततिहरू हामीले उत्पादन गर्नको निम्ति यो दानबाट उपलब्ध भएको रकम यहाँ खर्च गर्नेछौँ र यहाँहरूले अहिले सोचिरहनु भएकोलाई धर्मको निम्ति मात्रै होइन, हामीले एउटा खालको उद्देश्य जे राखेका छौँ यो समाजको परिवर्तन गर्ने, यहाँका मान्छेहरूको दुःख दर्दहरूलाई मेटाउने हिसाबले, आमूल परिवर्तन गर्ने हिसाबले हामीले यो यज्ञको आयोजना गरेका छौँ। र म यहाँहरूलाई हार्दिक आह्वान के गर्न चाहन्छु भने यहाँहरूले जसरी सोध्नुभएको छ तिता मिठा केही अनुभवहरू होलान्, कसैसँग अन्तर्विरोधहरू होलान्, कसैका राजनीतिक खिचातानीका कुराहरू होलान्, यी सबैलाई तपाईँहरूले माटो मुनि राखेर हुनसक्छ हिजो मसित कसैको चित्त नबुझेको भए अथवा हाम्रो काम गर्ने टिमका धेरै साथीहरूको बिचमा कोही कसैसित व्यक्तिगत दुश्मनी छ भने पनि आजका दिनदेखि यहाँहरूले त्यागिदिनु होला। नराम्रा कुराहरूलाई त्याग नगरिकन राम्रा कुराहरू दिमागमा ग्रहण गर्न सकिँदैन। राम्रा कुरा पानी भरिएको गिलासमा अर्को पानी राख्न सकिँदैन, सङ्लो पानी राख्न धमिलो पानी फाल्नुपर्ने हुन्छ। त्यो दिमागमा भएका धमिला तिता मिठा कुराहरू एकदमै निमिट्यान्न हुने गरी यहाँहरूले यो यज्ञस्थलबाट बाचा गरेर तोडेर छोडेर अनि यसलाई सहयोग गर्ने खालको वातावरण सिर्जना गरिदिनु होला। र यहाँहरूले दिएको रकम हामीले कुनै पनि हिसाबले हाम्रो एउटा महायज्ञको व्यवस्थापन समिति छ, अर्थ समिति छ, अर्थ समितिले अर्थ कलेक्सन गर्छ, हामीलाई ब्याङ्कमा जम्मा गरिदिन्छ र त्यो रकम हामी अत्यन्तै पारदर्शी ढङ्गले कुनै पनि काम कसैको लहटमा होइन, हामीले सामूहिक निर्णय गरेर व्यक्तिगत जिम्मेवारी र उत्तरदायित्वको बोध गर्दै यहाँहरूको बिचमा हामी के कसरी काम गरिरहेका हुन्छौँ, कति पैसा कहाँ भोलि खर्च भएको हुन्छ, यो यज्ञको अवधिमा मात्रै होइन भोलि निर्माणको चरणमा पनि खर्च हुने पैसाको हामी महिनावारी हिसाबले सार्वजनिक गर्नेछौँ र यहाँहरूले त्यस दान गरेको 1 रुपियाँ पनि कहीँ घोटाला हुने छैन, 1 रुपियाँको पनि दुरुपयोग हुने छैन। यहाँहरूले एकदमै ढुक्कसँग हामी किनभने व्यक्तिगत निर्णय गरेर होइन, हाम्रो मनखुसी निर्णय गरेर होइन, हामी सामूहिक निर्णय गरेर बजेटको व्यवस्थापन गर्नेछौँ, खर्च गर्नेछौँ र हामीले यहाँहरूको अगाडि यो ब्रुसरमा हामीले बनाएको एउटा यो सामान्य एउटा ब्रुसरमा राखेका कार्यक्रमहरू केही छुटपुट पनि होला, यसमा अरू थप कार्यक्रमहरू पनि हामीले गर्नेछौँ। र हामीले यो पुम्दीकोट मात्रै होइन, पुम्दीकोटदेखि थाप्लेको डाँडासम्मका भागहरू जहाँ जहाँ हामीले फलाल्ने पोखरी देउराली अनि त्यसपछि नियाले डाँडा अनि थाप्ले हिल हुँदै पञ्चासे जाने बाटोसम्मका कार्यक्रमहरू हामीले यहाँ राखेका छौँ। यहाँ छुट भएका अरू कार्यक्रमहरू पनि म यहाँहरूलाई के जानकारी गर्न चाहन्छु भने यो महायज्ञ केवल पुम्दीकोटको विकासको निम्ति मात्रै होइन, समग्र 25 नम्बर वडाको समग्र पर्यटन विकास गर्ने उद्देश्यले हामीले आयोजना गरेका छौँ र यो आयोजनाबाट प्राप्त भएको रकमबाट केही पैसा हामी त्यस्ता ठाउँहरूको मास्टर प्लान गुरुयोजना तयार पार्न पनि हामीले खर्च गर्नेछौँ। त्यसो भएर तपाईँहरू ढुक्क भएर यो त पुम्दीकोटलाई मात्रै विकास हुने हो, त्यहीँका मान्छेले मात्रै लाभ लिने हो भन्ने खालको सोचाइ नराखिकन हामी सबैको सामूहिक प्रयत्नबाट हामी सबैले सबै ठाउँको हाम्रो गाउँको हामीले नगरे कसले गरिदिने, हामीले विकास गरेनौँ भने अर्कोले गरिदिँदैन। हामी कसैको आशमा बसेर होइन, हामीले आफैले आफ्नो बलबुत्ताले केही गर्न सक्छौँ भन्ने हिम्मत राखेर काम गर्नुपर्छ। हामी सबैले सामूहिक प्रयत्न गऱ्यौँ भने हामीले गरेको कामको परिणामबाट भोलिका सन्ततिहरूले सुख र समृद्धिको संसार देख्न पाउनेछन्। त्यसो भएको हुनाले तपाईँहरू सबैले एकदमै मनदेखि जति सक्नुहुन्छ सकेसम्म बढी तपाईँहरू हामीले धेरैजनासित हामी परिचित छौँ, हामी सबै दाजुभाइसित परिचित छौँ कि हाम्रो के आर्थिक हैसियत छ, हामी कति दान गर्न सक्ने छौँ भन्ने कुरा हामीले बुझेका छौँ। तर तपाईँहरूले त्यो परिवेशमा आफूलाई नखुम्च्याइकन सकेसम्म फुकाएर मन फुकाएर दान गरिदिनु होला भन्ने म आग्रह अनुरोध र आह्वान गर्न चाहन्छु। र अब हामी स्वागत मन्तव्य पछाडि महाशिव महिमा र आज श्रद्धेय गुरुजी महाराजजीबाट वाचन हुने पुस्तकलाई पूजन गर्ने कार्यक्रम रहेको छ। म यस कार्यक्रमका कर्ता विशिष्ट चन्दादाता समाजसेवी श्रद्धेय हजुरबुवा मुरलीधर रुङ्गडाज्यूलाई पुस्तक पूजन कार्यक्रममा सरिक भइदिनुका लागि श्रद्धेय गुरुजीको सानिध्यमा रहेर म निवेदन गर्न चाहन्छु र सहयोगको लागि यस कार्यक्रमको अध्यक्ष एवं महायज्ञ मूल आयोजक समितिका अध्यक्ष चन्द्रकान्त बरालज्यूप्रति निवेदन गर्न चाहन्छु। समूहको सुसज्जित ड्रेसमा यस कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र म यस कार्यक्रम स्थलभित्र रहनुभएका श्रद्धेय महानुभावहरूलाई गडगडाट तालीले उहाँलाई स्वागत गरिदिन पनि म निवेदन गर्न चाहन्छु। भाउजू त्यहाँ एउटा
सृजनशील आमा समूह पोखरा 25 ठुलीमिडीबाट आमा दिदी बहिनीहरू नाचगान सहित शरीक उत्साहजनक रूपमा शरीक भइरहनु भएको छ। म उहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु र उहाँहरू सम्पूर्णलाई मञ्चको दायाँ या बायाँ अनुकूल स्थानमा बसिदिनुका लागि पनि निवेदन गर्दै अबको बाँकी हाम्रा कार्यक्रमहरू सञ्चालन श्रद्धेय गुरुजी महाराजजीबाट हुने भएको हुँदा म श्रद्धेय गुरुजी महाराजजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न अनुमति श्रद्धेय गुरुजी महाराजजीबाट प्रवचन प्रारम्भ गर्न पूर्व कलाकार मित्रहरूलाई म गुरु वन्दनाका लागि सादर निवेदन गर्न चाहन्छु। गुरु माता पिता गुरु बन्धु सखा गुरु माता पिता गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि तिम्रो चरणमा स्वामी मेरो कोटि तिम्रो चरणमा स्वामी मेरो कोटेपना तिम्रो चरणमा स्वामी मेरो कोटेपना स्वामी मेरो कोटेपना तिम्रो चरणमा स्वामी मेरो कोटेपना हरे हरे ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम् भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्
कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविंदाय नमो नमः। भगवानको विशेष महती कृपाले पोखराको यो पुम्दीकोट अत्यन्त रमणीय धार्मिक पर्यटकीय स्थल जसलाई यो धरतीको पृथ्वीको स्वर्गभन्दा अत्युक्ति नहोला यति सुन्दर ठाउँबाट हामी प्रत्यक्ष रूपमा यहाँ कथा श्रवण गराइरहेका छौँ र हाम्रो विशेष दानदाताको रूपमा आदरणीय मुरलीधर रोगोटाज्यू आउनुभएको छ वीरगञ्जबाट र हिजोको दिनमा प्रथम दिनमै 51 लाख दान गरेर प्रथम दाताको रूपमा उहाँ उपस्थित हुनुहुन्छ। हाम्रो मुख्य यजमान पनि हुनुहुन्छ। कथा श्रवणको गर्नको लागि सुख स्वरूप भएर बस्नुभएको छ आदरणीय रोगोटा परिवार। उहाँको नाति हाम्रो नारायण बाबु पनि हाम्रो साथमा हुनुहुन्छ। यतिखेर सारा विश्वले यो दृश्य प्रत्यक्ष दर्शन पनि गरिरहेको अवस्था छ र यो ऐतिहासिक अत्यन्तै रमणीय स्थान मैले हिजो पनि भनेको थिएँ हामी यतिखेर आरामको समयमा थियौँ। सबैभन्दा रमणीय ठाउँ सहज ठाउँ जहाँ गएर ध्यान लागोस् जहाँ साधना होस् जहाँ भगवानको भक्ति होस् त्यस्तो ठाउँ कहाँ होला भनेर खोजी गर्दै गर्दा यहाँका भक्तहरूले विशेष अनुग्रह गर्नुभयो आग्रह गर्नुभयो महाराजजी आउनु पर्यो कथा श्रवण गराउनु पर्यो भन्नुभयो र सरसर्ती हेर्दाखेरि यहाँको योजना मलाई बहुतै राम्रो लाग्यो। यद्यपि यो 1 महिना मैले कार्यक्रम गर्दिनँ भनेर बसेको थिएँ तर यहाँको योजना यति राम्रो लाग्यो कि भगवान शङ्करको विशाल मूर्ति मात्र नभएर यहाँ उद्यानदेखि लिएर बाल पार्कदेखि लिएर साधना स्थल साधना भूमि अनि मेडिटेसन हलहरू धेरै योजनाको साथमा यो डाँडोलाई नै विशेष धरतीकै स्वर्ग बनाउने सङ्कल्पको साथमा आयोजना भएको हुनाले यो यहाँ गएर मैले 10-11 दिनसम्म प्रवचन दिएर यदिको क्षेत्रकै विकास हुन्छ भने राष्ट्रकै उन्नयन हुन्छ भने मैले थकै मार्नु पर्दैन। मैले आराम गर्ने बेलामा पनि म कथा गरौँला भनेर समय दिएर म यहाँ आएको छु। विशेष गरेर करिब 40 करोडको लगानीमा यो पोखराको यो पुम्दी डाँडो पुम्दी कोटै हो र विशेष गरेर भूदेवको यहाँ मन्दिर रहेको छ। पृथ्वीको देवता भूदेव भनेको पृथ्वीको देवता पृथ्वीलाई रक्षा गर्ने सारा संसारलाई नै रक्षा गर्ने देवलाई भूदेव भनिन्छ। भूदेवको रूपमा यहाँ चिरकालदेखि कालान्तरदेखि यहाँ मन्दिर स्थापना भएको छ। मलाई लाग्छ यहाँको दर्शनले यो मन्दिरको दर्शनले पनि सबै भक्तहरूको इच्छा मनोकाङ्क्षाहरू पूर्ति हुन्छ भन्ने मैले आशा गरेको छु। र यो पोखरादेखि नजिकै हिँडेर लगभग 1 घन्टा लाग्छ होला होइन हिँडेर 1 घन्टा र साधनमा आयो भने 15-20 मिनटमा आइने ठाउँ यो पोखराको डाँडोमा हामी बसेका छौँ अत्यन्त रमणीय स्थानमा। र यहाँ पछाडि पुरै हिमालयका दृश्यहरू हिम श्रृङ्खलाहरू माछा पुछ्रे अन्नपूर्णदेखि लिएर पुरा हिम दृश्यहरू यहाँबाट यस्तो सुन्दर रूपमा देखिन्छ। पोखराको आसपासमा रहेका पहाडी क्षेत्रहरू मध्ये सबैभन्दा उच्च पहाड यही नै हो जस्तो लाग्छ मलाई। सबैभन्दा माथिल्लो अलि ठुलो अग्लो पहाड यही नै हो जसको टुप्पोबाट हामी बोलिरहेका छौँ। यतिखेर कथाको प्रारम्भिक दिन प्रथम दिवस कथाको हामी अब शिवपुराणमा प्रवेश गर्छौँ र आजदेखि 13 गतेसम्म प्रत्येक दिन बिहानको 11 बजेदेखि 3:30 बजेसम्म तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजनबाट पुरै कार्यक्रम प्रत्यक्ष रूपमा यहाँहरूले कथा श्रवण गर्न सक्नुहुनेछ। विशेष दानदाताहरूलाई सम्मानका दृश्यहरू पनि हामीले बिचमा देखाउनेछौँ र यहाँ दान गर्ने दाताहरूको पुरा विश्वभरि सम्मान यो अवसर पनि हो। अन्यत्र यज्ञमा अन्यत्र कार्यक्रममा दान गर्दा मात्र स्थानीय लेभलमा सम्मान हुन्छ भने यो पुम्दी कोटको डाँडामा बनाउने शिवको विशाल शिव मूर्तिदेखि लिएर यहाँका विविध संरचना पूर्ति गर्नको लागि करिब 40 करोडको आवश्यकता हो। यहाँहरूले सहयोग गर्नुभयो भने पुरा विश्वभरि नै यहाँहरूको नाम कीर्ति यश रहनेछ। यो पनि निवेदन गर्दै आसपासका जिल्लाहरू जस्तो कि यता पर्वत जिल्ला स्याङ्जा जिल्ला कास्की अनि त्यसपछि गएर यतापट्टि
कुन जिल्ला छ त? तनहुँ नजिकै रहेका जिल्ला यतापट्टि छ बागलुङ हो। बागलुङबाट लगभग 700 बस मान्छे भक्तहरू पुग्नु भएको थियो देवघाटमा। देवघाटमा त पुग्नुभयो भने अब पोखरा त झन् नआउने कुरै भएन। पोखरा भनेको झन् रमणीय ठाउँ। यो नजिकका सबै जिल्लाहरूका भक्तहरू आउन सकिनेछ। यद्यपि हामीले आउनै पर्छ भनेर कर चाहिँ गर्दैनौँ। यहाँको इच्छा हो भने पोखरा घुम्ने गरी पुम्दीकोटको यो डाँडामा भगवान् शङ्करको विशाल प्रतिमूर्ति निर्माण गर्ने सङ्कल्पलाई पूर्ति गर्नको लागि पनि यहाँहरू सबैले हातमा हात जोडेर यहाँ उपस्थिति हुन सकिनेछ। यो निवेदन गर्दै आउनुहोस् आज विशेष भगवानको शिवपुराणमा प्रवेश गर्नुभन्दा पूर्व शिववन्दना, गणेश वन्दना अनि शास्त्रमा ग्रन्थमा हामी प्रवेश गर्दैछौँ। शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय नमः शिवाय नमः शिवाय नमः लागि आफ्नो स्वर्गीय पिता नारायण दत्त तथा माता श्रीमती तुलसी बरालजीको स्मृतिमा छोराहरू नरहरि बराल तथा दिल्लीराम बरालबाट नगद रु 2,55,555 रुपियाँ दान घोषणा भएको छ। म सम्पूर्ण परिवारजनप्रति श्रद्धेय गुरुजी महाराजबाट आशीर्वचनका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी श्री तारापति बराल पोखरा 25 डाँडाथोक सन् 1997 साल भाद्र 17 गते जन्मनुभएका 2 श्रीमती 5 छोरा र 3 छोरीका अभिभावकज्यूबाट पनि यस पुण्य कार्यको सफलताको लागि नगद रु 75,000 रुपियाँ अग्रिम दान घोषणा भएको छ। म उहाँप्रति पनि हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दै श्रद्धेय गुरुजी महाराजजीबाट उहाँको कल्याणका लागि आशीर्वचन प्राप्त हुनेछ। सम्मान कार्यक्रम पनि यहाँ जोड्नेछौँ र मेरो मेरो भन्छौँ हामी मेरो केही होइन एक्लै आयौँ एक्लै जान्छौँ लानु केही छैन दर्शन दिए हो शिव शङ्कर भोला दर्शन दिए होला शिव शङ्कर भोला दर्शन दिए होला शिव शङ्कर भोला दर्शन दिए होला शिव शङ्कर भोला दर्शन दिए होला। शिव शङ्कर भोला दर्शन दिए होला शिव शङ्कर भोला
असुरत्व भने पछिको स्वर्ग त मैले देखेको छैन। आमा तिम्रे पार्वती बाबा महादेव, आमा तिम्रे पार्वती बाबा महादेव, भजनको दुःख गुरु गणदेव। शिर गणेश नामा सबै मिली गरौँ भजना, शिर गणेश नामा सबै मिली गरौँ भजना। सबैले हातमा देखेर हाइलो। एकदन्त दयावन्त चार भुजाधारे, शिरमा मुकुट सुहाउने कोसाको सवारी। शिर गणेश नामा सबै मिली गरौँ भजना, शिर गणेश नामा सबै मिली गरौँ भजना। सबै मिले भगवान गरौँ भजन, अरे सबै मिले गणेश देवकै गरौँ भजना, अरे सबै मिले भगवानको गरौँ भजना। तर वास्तवमा धाम नेपालमा हो। नेपाल एउटा पुण्य भूमि हो। यहाँ प्रचार प्रसारको कमीले र हाम्रा यहाँका पुण्य भूमिहरूलाई उद्धार गर्ने हाम्रा पुर्खाहरूले पहल नगर्नाले आज हामी पछि पर्यौँ। आज हामीले गरफोट बेचेर 4 धाम भारतमा गइरहेका छौँ, पुण्य आर्जन गरेका छौँ। तर पनि वास्तवमा धाम नेपालमा हो। यो नेपालको धामको खोजी कार्य गर्ने आज महाराजजीहरूले पहल गर्नुभएको छ र रूपन्देहीमा 4 धाम निर्माण गर्ने, भारतका 4 धाम, नेपालका 4 धाम निर्माण गर्ने अभियानमा गुरुदेव अहोरात्र खटेर लाग्नु भएको छ र यही अभियान लिएर यो यहाँसम्म आइपुग्नु भएको छ र यो पुम्दी कोटको विकासका लागि उहाँले यो हामीलाई समय दिनुभएकोमा यो उहाँको यो समयको लागि समस्त कस्केली र समस्त पुम्देली र यो समस्त यज्ञ सम्पादन समिति सबै भक्तहरूको हाम्रो यो सौभाग्य हो। तसर्थ गुरुदेवलाई फेरि पनि हामी नमन गर्न चाहन्छौँ। र तपाईँ यस्तो व्यक्ति आज यो मुलुकमा भगवानले जन्माउनु भएको छ। राम जानकीको मन्दिरको सानिध्यमा यहाँको निवास छ। यहाँबाट प्रीति सवारी हुँदा पनि तपाईँहरूको युग युगसम्म यहलोक र परलोकमा सुख शान्ति समृद्धि प्राप्त होस्। हामी जय जय गर्छौँ। कस्केलीले यहाँलाई स्वागत गर्छौँ, अभिनन्दन गर्छौँ। अब यो अभिनन्दन गुरुदेवको कर कमलबाट तपाईँ अभिनन्दित हुँदै हुनुहुन्छ। साथमा नाति हुनुहुन्छ नारायणजी, तपाईँ पनि धन्य हुनुहुन्छ। यहाँहरूको जय जय होस्। हामी यही प्रार्थना भगवान शिवसँग गर्छौँ। जय होस्। केही समय पश्चात हामी मुरलीधर रुङ्गटा वीरगञ्ज पर्साबाट आउनुभएको छ। यतिखेर सारा विश्वले यो दृश्यलाई हेर्दै पनि छ। उहाँको नाति नारायण रुङ्गटा बाबु पनि आउनु भएको छ र विशेष सहयोग प्रारम्भिक हामीले करकाप नगरिकन गरेको दान सबभन्दा महत्त्वपूर्ण दान हो र एक वचनमै 50 लाख दान गर्नुहुने। 50 लाख कुनै सानो रकम होइन। हाम्रो पहिलो दानवीर हो। एकपटक जोरदार तालले स्वागत गरौँ। पहिलो दिनमै 50 लाख दान गर्ने, त्यो पनि कुनै करका बिना श्रद्धाले भइहाल्छ नि, म गरिहाल्छु। यति ठुलो तीर्थ पोखराको पुम्दी कोटमा बन्दैछ। भगवान शङ्करको शिवमूर्ति, विशाल मूर्ति यहाँ निर्माण हुँदैछ। कति फिटको मूर्ति अध्यक्ष चन्द्रकान्तजी? कति फिटको मूर्ति? 75 फिट अग्लो मूर्ति, मेडिटेसन हल, उद्यानदेखि लिएर अन्य धेरै लक्ष्यहरू यहाँ रहेका छन्। शिवलिङ्ग स्थापना, शिवमूर्ति स्थापना, ठुलो लक्ष्य करिब 40 करोड लागत लाग्ने, अनुमानित 40 करोड लागत लाग्ने यो सङ्कल्पमा पहिलो दानवीर दाताको रूपमा हाम्रो मुरलीधर रुङ्गटा वीरगञ्जबाट हुनुहुन्छ। उहाँले दान गर्नुभएको छ। यतिखेर सारा विश्वले यो दृश्य हेरि पनि रहेको छ। सायद हजुरको घरमा पनि, हजुरको पत्नी, हजुरको नातिहरू, अन्य छोराहरू सबैले यो दृश्यलाई घरमा बसेर हेर्नु भएको छ।
र हामी यतिखेर सम्मानको कार्यक्रम यहाँ जोड्दै पनि छौँ। बिना मागे नमागिकन यो 50,01,151 प्रदान गर्नुभएको छ र हिजो मैले सानो निवेदन पनि गरेको थिएँ। प्रत्येक वर्ष यो निर्माण सम्पन्न नहुँदोसम्म प्रत्येक वर्ष यहाँको सहयोग हामीले आशा गरेका छौँ र उहाँको यो 50 लाख सहयोग होइन, हामीले 1 करोड जति उहाँसँग लिन्छौँ। उहाँसँग हामी 1 करोड सहयोग लिन्छौँ र एकैचोटि होइन, सुस्त किनभने उहाँहरूको प्रचलन यो मारवाडीको प्रचलन हुन्छ कि हरेक वर्ष कमाइको 10% हरेक वर्ष दान गर्नुहुन्छ उहाँहरूले। र उहाँले वर्षमा हजारौँ कम्बल र धेरै पटक यज्ञहरू घरमै यज्ञ 50 लाख खर्च गरेर यज्ञ पनि गर्नुहुन्छ र हरेक वर्ष उहाँले छुट्याउने रकममध्ये थोरै यो पुम्दुकोटमा आइरहन्छ। होइन बाबु, पक्का हो नि? पक्का हो। र उहाँको हामीले 50 लाख मात्र होइन 1 करोडको सम्मान हामीले उहाँलाई गर्न पाउनेछौँ हरेक वर्ष। रङ्गटाजी अब सके धेरै नभए कम्तीमा 5 लाख हरेक वर्ष चाहिँ पठाइ गर्नु होला। हरेक वर्ष 5 लाख भयो भने 20 वर्षमा अथवा 10 वर्षमा हामी पुरा गर्छौँ यसलाई। 5 वर्षमा शिवलिङ्ग मूर्ति पुरा बन्छ, लगभग पुरा छक्क पार्न 10 वर्ष लाग्ला। 5 वर्षमा लगभग हामीले पुरा गर्ने भन्ने यहाँका समितिले सङ्कल्प 5 वर्षमा सङ्कल्प गर्नुभएको छ र 10 वर्षमा मैले भने, किनभने त्यसलाई व्यवस्थापन चलाउनु पनि आफ्नो ठाउँमा एउटा कुरा हो। त्यस कारणले अहिले 50 लाख दान गर्नुभएको छ। 10 वर्षमा हरेक वर्ष प्रत्येक वर्ष 5-5 लाख रुपियाँ पठाइदिनु होला, यो मेरो निवेदन हो। र सबैले हुन्छ भन्नुभएको छ। ल सबै ताली बजाउँ। हुन्छ भन्नुभएको छ। हुन्छ, 50 लाख नमागिदिएको छु, 5 लाख हरेक वर्षमा पठाउँछु भन्नुभएको छ। र 10 वर्षको हिसाबले 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50 लाख भयो र उहाँको सम्मान यो 1 करोडको सम्मान हो। 50 लाख अहिले र 50 लाख क्रमशः सुस्त यति भगवान्ले दिउन् कि 5 लाख होइन, हरेक वर्ष 50 लाख दान गर्ने सामर्थ्य भगवान्ले उहाँलाई प्रदान गर्नुहुनेछ र उहाँको सम्मान 1 करोडको सम्मान हो यो। अहिले 50 लाख 10 वर्षभित्रमा हरेक वर्ष किस्ताबन्दीमा 50 लाख गरेर हुन्छ भन्नुभएको छ। हाँस्नु भएको पनि छ, उहाँ बोलेपछि फेरि फरकै पर्दैन क्या। जोरदार ताली। यो हजुरको यो प्रमुख अतिथिको यो पिन सहित लगाइदिउँ। अध्यक्ष लगाइदिनुहोस्। पहिलो सम्मान हाम्रो मुरलीधर रुङ्गटा वीरगञ्ज पर्साबाट अहिले 50 लाख क्रमशः 10 वर्षभित्रमा 50 लाख दिने बाचा सहित यो सम्मान पत्र उहाँहरूको दुवैलाई हाम्रो उहाँको नाति नाम पनि नारायण, मान्छे पनि साह्रै राम्रो, अत्यन्त सुशील सभ्य मान्छे हुनुहुन्छ, अत्यन्त सुष्टु मान्छे हुनुहुन्छ उहाँहरू। र वीरगञ्जबाट खाता खोलेको छ पोखराको विकासको लागि, पोखरा पुम्दीकोट विकासको लागि 40 करोडको योजना मध्ये पहिलो करोड कहाँबाट? वीरगञ्जबाट आएको छ। जोरदार तालीले सम्मान गरौँ। अब अरू कुरा त अध्यक्षले मिलाइहाल्नुहुन्छ, हरेक वर्ष 5-5 लाख मागिहाल्नुहुन्छ। अहिले मैले मेरो कर्तव्य, किनभने मलाई मञ्चमा राख्नु भएको छ उहाँहरूले। ईश्वर कृष्णलाई मञ्चमा राखेपछि 20 करोड त पक्कै उठ्छ भनेर राखिरहँदा अब विशेष अनुग्रहसहित यो सम्मान पत्र हामीले उहाँलाई प्रदान गर्दैछौँ। ये सम्मान पत्र 50 लाख का नहीं, ये सम्मान पत्र तो 1 करोड़ का है। 50 लाख अभी लेंगे और क्रमशः अझै बेसी पनि दिन्छु महाराजजी। त्यति थोरै किन भन्नुभएको छ? मैले त्यति मागे भइहाल्यो। अहिले 1 करोड मात्रै। जोरदार ताली। मुरलीधर रङ्गटा वीरगञ्ज पर्साबाट यो सम्मान पत्र अहिलेको लागि 50 लाख 1,151 र क्रमशः यो कार्य पूर्ति हुँदासम्म क्रमशः दान 1 करोडभन्दा बढी दान गर्छु भनेर वचन दिनुभएको छ। धन्यवाद। जय होस्, कल्याण होस्। जोरदार तालीको साथमा सम्मान पत्र उहाँहरूलाई अहिले नचाउँछु। मैले यो सम्मान पत्र दिएपछि नचाउने कि सम्मान पत्र लिएर नाच्नु होला। सम्मान पत्र र मात्र 50 लाख किन माग्नु भएको छ महाराजजी? मैले त करोड दिन्छु अर्को भन्नुभएको छ र मैले 50 लाख 30 करोड हो, एउटा करोड भइसक्यो। अब अन्य करोडहरू फेरि आउँदै पनि हुनुहुन्छ। जय होस्। जोरदार ताली। एकपल्ट नाच्नु होला। मैले एउटा भजन गाउँछु, सुन्दर भजन गाउँछु, हजुर नाच्ने भजन। राधे राधे। ल ल हो
र तल मञ्च अगाडि नाच्नु एकपटक यो दृश्य सारा राधे तेरे चरणों की भजन गाउनुहोस् महाराज चाहिँ म त्यही भजन नाच्छ हिन्दी भजन राधे तेरे चरणों की भजनमा नाच्छु म भन्नुभएको छ हाम्रो रुगुटा परिवारको नाममा जो तेरे चरणों की गर धूल ही मिल जाए जितना इसे समझाऊं उतना ही मचा जाए राधे तेरे चरणों की ओ श्यामा तेरे चरणों की राधे तेरे चरणों की राधे तेरे चरणों की राधे इस जीवन की बस एक तमन्ना है राधे इस जीवन की बस एक तमन्ना है तुम सामने हो मेरे तुम सामने हो मेरे हो मेरा तन ही निकल जाए राधे तेरे चरणों की श्यामा तेरे चरणों की गरजूल ही मिल जाए श्यामा तेरे चरणों की गरजूल ही मिल जाए सच कहता हूँ मेरी तकदीर बदल जाए राधे तेरे चरणों की श्यामा तेरे चरणों की हो राधे तेरे चरणों की श्यामा तेरे चरणों की श्री राधा सर्वेश्वर भगवान की जय श्री राधा रानी की जय वृंदावन बिहारी लाल की जय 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 श्री राधे जय जय श्री राधे प्रारम्भिक चरणमा 50 लाख र क्रमशः 50 लाख गरी 1 करोड दान दिनेछु मैले भनेर वचनबद्धता सङ्कल्प प्रदान गर्नुहुने अब भोलिको पत्रिकामा पनि उहाँकै फोटोहरू आओस् विशेष गरेर क्रमशः यो कार्यपूर्ति हुँदैसम्म अध्यक्षजी चन्द्रकान्तजी अध्यक्षजी कार्यपूर्ति हुँदैसम्म 50 लाख अहिलेको 50 लाख गरी 1 करोडको सम्मान उहाँलाई हामी गर्दैछौँ र क्रमशः उहाँले हरेक वर्ष थोरै थोरै गरेर दान पठाउनु हुनेछ र कार्यपूर्ति हुँदैसम्म समय होस् र जीवन भगवत कृपामय होस् श्री राधा सर्वेश्वर भगवानको कृपा उहाँहरूको जीवनमा सदैव रहिरहोस् यो पनि भगवानसँग प्रार्थना छ उहाँको नाति उहाँको रहोस् उहाँको नाति पनि साथमा हुनुहुन्छ नारायण बाबु पनि आउनु भएको छ धेरै राम्रो होस् उद्योग व्यवसाय यति फस्टाएर जाओस् कि नेपालमै प्रथम श्रेणीमै उहाँहरूलाई देख्न पाइयोस् अत्यन्त राम्रो छ पनि र यति आशीर्वाद छ कि यहाँ मात्र होइन सबै सङ्घ संस्थामा धार्मिक ठाउँमा खुब लुटाउने सामर्थ्य भगवानले प्रदान गर्नु खुब लुटाउने सामर्थ्य हरेक तीर्थमा हरेक धाममा गर्नुभएकै छ लाखौँ खर्च करोडौँ गर्नुभएको छ अझै पनि भगवानको यति कृपा होस् जहाँ मन चाहे राम्रो काममा दान दिन पुगोस् भगवानसँग प्रार्थना महानुभावहरू श्री मुरलीधर रुङ्गटाजी की जय हो श्री मुरलीधर रुङ्गटाजी की श्री मुरलीधर रुङ्गटाजी की रुङ्गटा परिवार की नारायण रुङ्गटाजी की श्रद्धेय गुरुजी महाराज की मुरलीधर रुङ्गटाजी की कृष्ण कन्हैया लाल को देवधार
विराट धाम को जय जय श्री राधे। नमः पार्वती पते हर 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 महादेव। आउनुहोस् एउटा भजनमा नाचौँ। अहिलेसम्मकै सर्वाधिक दाता 1 करोड दान गरेर जानुभएको छ रघुटा परिवार। उहाँको सन्दना सबै नाचेर उहाँलाई सम्मान पनि गरौँ। हरे हरे शिव जटाधारी कहिले होला सवारी कहिले होला सवारी। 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 सबै नाचौँ न। जो नाच्यो त्यो 100 वर्ष बाँच्यो। हरि बोल। शिव जटाधारी कहिले होला सवारी कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी कहिले होला सवारी। हे भगवान शिव जटाधारी कहिले होला सवारी कहिले होला सवारी। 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 सवारी हरे हेरा हरे हरा। हाम्रो भानुको छोरा हाम्रो भानुको छोरा को छोरा हेरा हरे हरा। हाम्रो भानुको छोरा हाम्रो भानुको छोरा हेरा हरे हरा। हाम्रो भानुको छोरा हाम्रो भानुको छोरा हेरा हरे हरा। हाम्रो भानुको छोरा हाम्रो भानुको छोरा हेरा हरे हरा। हाम्रो भानुको छोरा हाम्रो भानुको छोरा को छोरा रे। कृष्ण कन्हैयालाल। शिव पुराण सुनेर मोक्ष गाले पाइन्छ आत्मा ज्ञान चाहिन्छ। सबै नाचौँ। हरि बोल। शिव पुराण सुनेर मोक्ष गाले पाइन्छ आत्मा ज्ञान चाहिन्छ। शिव पुराण सुनेर मोक्ष गाले पाइन्छ आत्मा ज्ञान चाहिन्छ। शिव पुराण सुनेर मोक्ष गाले पाइन्छ आत्मा ज्ञान चाहिन्छ। हे भगवान शिव पुराण सुनेर मोक्ष गाले पाइन्छ आत्मा ज्ञान चाहिन्छ। शिव पुराण सुनेर मोक्ष गाले पाइन्छ आत्मा ज्ञान चाहिन्छ। शिव पुराण सुनेर मोक्ष गाले पाइन्छ आत्मा ज्ञान चाहिन्छ चाहिन्छ हरे। यहाँ दानवीर दात आउनुभएको छ। आत्माराम पौडेल र रामचन्द्र पौडेलबाट यस महापुराणको लागि रु 31,555 प्रदान गर्नुभएको छ। हाम्रा स्वर्गीय पिताजी व्रतराज पौडेलको आज पुण्यतिथि परेको हुँदा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै छोराहरू आत्माराम पौडेल र रामचन्द्र पौडेलबाट यस पुराणको लागि यो पुम्दीकोटको विकासको निमित्त 31,555 प्रदान गर्नुभएको छ। छोरीहरू विष्णु अर्याल, द्रौपदी रेग्मी, सीता सापकोटा, भगवती बराल, कमला शर्मा, बुहारीहरू गीता पौडेल र सीता पौडेल। उहाँहरू सबैलाई जोरदार तालीको साथ सम्मान। जय होस्। मेरो आवाज सुन्नुभएको छ भने मञ्चमा आएर सम्मान लिनुहोला। यसै गरिकन सृजनशील लामा समूह साबिक पुम्दी भुम्दी 2 र 4बाट हाल पोखरा 25 ठुलीबिस बिडीबाट रकम 11,105 प्रदान गर्नुभएको छ।
जय होस् सम्मान जोरदार ताली जय होस् कल्याण होस्। यदि आज आउनुभएको छ भने सम्मान लिनुहोला। यसै गरिकन साबिक पुम्दी भूमिति 3 डोला चोक हाल पोखरा 25 मा जन्म 2032 10/12 मा माता स्वर्गीय मुवा बराल पिता स्वर्गीय भास्कर बरालका कनिष्ठ सुपुत्र श्री गुरुदत्त बरालज्यूबाट 2,25,525 प्रदान गर्नुभएको छ। जोरदार ताली गुरुदत्त बरालजीको नाममा जोरदार ताली। 2,25,525 प्रदान गर्नुभएको छ। केही समय पश्चात हामी सम्मान कार्यक्रम पनि उहाँहरूलाई जोड्नेछौँ। यसै गरी विकास मुलुक आमा समूह पोखरा 25 डाँडा थोकबाट रु 50,050 प्रदान गर्नुभएको छ। जोरदार ताली। भोलिका दिन हामी सम्मान कार्यक्रम गर्नेछौँ अथवा आज आउँदै हुनुहुन्छ भने हामी केही समय पश्चात सम्मान गर्नेछौँ। विकास मुलुक आमा समूह पोखरा 25 बाट 50,055 जय होस् कल्याण होस्। यसै गरिकन भवनराज बराल पोखरा 25 डाँडाथोकबाट 2,25,555 जोरदार ताली। शेषकान्त बराल पोखरा 25 डाँडाथोकबाट 2,25,555 हाल अमेरिका निवासी हुनुहुन्छ। हाल अनुपस्थित भएको हुनाले पछि हामी सम्मान कार्यक्रम जोड्नेछौँ। 2,25,555 भवनराज बराल र शेषकान्त बरालजीबाट 2,25,555 जय होस् कल्याण होस्। सबैलाई तालीको साथमा सम्मान। सम्मान पत्र तयार पारेर ल्याउनु। हामी एकचोटि सम्मान गर्छौँ। यो लिस्टभन्दा सम्मान पत्र यहाँ ल्याएपछि एकचोटि घोषणा आउनु सम्मान हुन्छ है। 3 जना हुनुहुन्छ र बाजासहित नगर परिक्रमा गराउँदै बाजासहित ल्याउनु होला र सम्मान कार्यक्रम हामी जोड्नेछौँ। सम्मान पत्र तयार पारेर मञ्चमा ल्याइहालौँ। यसै गरिकन नरबहादुर विश्वकर्मा पोखरा 15 डाँडा स्वाराबाट 15,005 प्रदान गर्नुभएको छ। जोरदार ताली। मेरो आवाज सुन्नुभएको छ भने कृपया मञ्चमा आएर यो सम्मान पत्र लिनुहोला। नरबहादुर विश्वकर्माजी कृपया मञ्चमा आएर यो सम्मान लिनुहोला। तेजबहादुर विश्वकर्मा पोखरा 25 डाँडा स्वाराबाट 15,005 प्रदान गर्नुभएको छ। जोरदार ताली जय होस् कल्याण होस्। तेजबहादुर विश्वकर्मा पत्नी राममाया छोरा भीमबहादुर गोविन्द सुभाष छोरी कविता बुहारी अनिता नातिनी सुजिता सुतिसा विश्वकर्माजीबाट 15,005 कृपया सम्मान पत्र लिनुहोला मञ्चमा आएर। तुलबहादुर विश्वकर्मा पोखरा 25 डाँडास्वाराबाट महाशिव पुराण ज्ञान महायज्ञमा 10,005 प्रदान गर्नुभएको छ। जोरदार ताली। तुलबहादुर विश्वकर्माजी पनि मञ्चमा आएर सम्मान लिनुहोला। जय होस् कल्याण होस्। यो सम्मानको कार्यक्रम को विशेष व्यवस्थापन हाम्रो उद्घोषक श्री विष्णु गुरुजी हाम्रो महासचिवजी अध्यक्षजीबाट यो व्यवस्थापन यहाँ गर्दै हुनुहुन्छ। विशेष दान दिने दानदाताहरूलाई हामी सम्मान कार्यक्रम पनि यहाँमा एउटा भजनको लागि नवीनजी लाग्नुहुन्छ। हरे राम आज हो कि भोलि हो जाने मरी साथमा के छरालै जाने आज हो कि भोलि हो जाने मरी साथमा के छरालै जाने आज हो कि भोलि हो जाने मरी साथमा के छरालै जाने अरे मरी साथमा के छरालै जाने।
हामीले व्यवस्थापन समितिले निर्णय गरे अनुसार रु 1000 रु 1 देखि 4999 सम्मका चन्दादाताहरूको नाम स्टेजबाट घोषणा गर्ने निर्णय भए अनुसार रु नगद 2005 प्रदान गर्ने उदयबहादुर विकज्यूलाई हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दै म यस मञ्चबाट उहाँको नाम प्रसारण गर्न चाहन्छु। श्रद्धेय गुरुजी महाराज। जय होस्। सुतजी महाराजसँग प्रश्न गर्नुभयो, कसरी जीवनको उद्धार हुन्छ, मानवको कल्याण कसरी हुन्छ, मान्छे भएर जन्मिएका छौँ, यसको सार्थकता के हो, यो जीवन सफलीभूत कसरी होला प्रश्न छ। सर्व सिद्धान्त निष्पन्नं भक्त्यादिक विवर्धनं शिवतोषकरं दिव्यं शृणु वत्स रसायनम्। सुतजी महाराजले भन्नुभयो, हे ऋषिहरू, मैले अब यस्तो कथा सुनाउँछु जुन कथाले भक्ति बढ्नेछ, भगवान् शङ्करको विशेष कृपा वर्षनेछ र मृत्यु पश्चात शिवलोक पनि प्राप्त हुनेछ। सुतजी महाराजले सौनकादि ऋषिहरूलाई कथा श्रवण गराउनुहुन्छ। शिवतोषकरम दिव्यम, भगवान् शङ्करलाई खुसी बनाउने र रसायनम भनेको अमृत समान, रसायन समान। रसायन भनेको सबै रोगको औषधि, सबै रोग भवरोगको औषधि युक्त यो शिवपुराण चर्चा म तिमीहरूलाई यहाँहरूलाई श्रवण गराउँछु भनेर सुतजी महाराजले भन्नुभयो। एतस्माद् परं किञ्चित् पुराण छबतो मुने विद्यते न मनः शुद्धै कलिजाला विशेषतः। यस्तो पवित्र ग्रन्थहरू कुनै छैन। शिवपुराण श्रवण गरेपछि मनका सबै कल्मसहरू, पापहरू, दुःखहरू, दरिद्रताहरू, कष्टहरू समाप्त हुन्छन्। यस्तो पवित्र ग्रन्थ अन्यत्र कहीँ छैन, कुनै छैन। त्यसैले ध्यानपूर्वक यो शिवपुराणलाई श्रवण गर्नु। यसको श्रवणले, पूजा पाठले मनले चिताएका सम्पूर्ण कुराहरू पूर्ण हुन्छन्। मनले गरेका सम्पूर्ण सङ्कल्पहरूलाई पूर्ति गर्नको लागि यो शिवपुराण अत्यन्त महत्त्वपूर्ण ग्रन्थ हो। त्यसैले हरेक कार्यसिद्धिको लागि शिवपुराण कथा श्रवण गर्नु। यहाँ पनि यो पोखराको पुम्दीकोटमा विशाल सङ्कल्प सिद्धिको लागि यो शिवपुराणको आयोजना गरिएको छ। यद्यपि यो शिवपुराण आफैमा मोक्ष, भोक्ष, सुख, समृद्धि र हरेक सङ्कल्प पूर्तिको लागि महान एउटा ग्रन्थ हो। विशेष गरेर राजसूय यज्ञ गरेको भन्दा बढी पुण्य यो शिवपुराण कथा श्रवण गर्न प्राप्त हुन्छ। यो प्रमाण छ, राजसूनेन यत् पुण्यम अनिष्टो मसतेन च अग्निष्टो मसतेन च तत्पुण्यम लभते शम्भु कथा श्रवण मात्रतः। हजारौँ हजार यज्ञ गरेको भन्दा बढी पुण्य भगवान् शम्भु, भगवान् शङ्करको कथा श्रवण गर्नाले त्यो पुण्य प्राप्त हुन्छ अरे। विशेष गरेर यो कथा श्रवणले मनका मलिनताहरू, मनका कल्मसहरू, मनका दुराभावहरू, मनका पापकृत स्मृतिहरू सबै धवलीकृत हुन्छन्, सफा हुन्छन्। मनलाई सफा गर्नको लागि, मलिन मनलाई शुद्ध गर्नको लागि शिवपुराण कथा श्रवण गर्नुपर्छ। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सत्सङ्ग बिना कहिले पनि विवेक आउँदैन। विवेक नआएसम्म कहिले पनि जीवन सफलीभूत र धन्य हुँदैन। भक्त भगवानको जय, आशुतोष भगवानको जय। हरे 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 राम
मन मन शुद्ध गरौ शिव कथा सुनेर शिव कथा सुनेर मन शुद्ध गरौ शिव कथा सुनेर शिव कथा सुनेर मन शुद्ध गरौ शिव कथा सुनेर शिव कथा सुनेर मन शुद्ध गरौ शिव कथा सुनेर शिव कथा सुनेर मन शुद्ध गरौ शिव कथा सुनेर शिव कथा सुनेर मन शुद्ध गरौ शिव कथा सुनेर शिव कथा सुनेर मन शुद्ध गरौ शिव कथा सुनेर शिव कथा सुनेर हे भगवान मन शुद्ध गरौ शिव कथा सुनेर शिव कथा सुनेर मन शुद्ध गरौ शिव कथा सुनेर शिव कथा सुनेर मन शुद्ध गरौ शिव कथा सुनेर शिव कथा सुनेर सुनेर हरे माछापछि टोलबाट 31,555 स्वर्गीय माता हरिकला पौडेलको स्मृतिमा यो सम्मान पत्रवाला हामी प्रदान गर्दैछौँ। जय होस्। सम्मान पत्र टीका पहेँलो हो। जय होस्, कल्याण होस्। डिल बहादुर भुजेल पोखरा 25 तल्ला गाउँबाट 11,000 प्रदान गर्नुभएको छ। जोरदार ताली। जय होस्, कल्याण होस्। कृपया मञ्चमा सम्मान लिनुहोला। डिल बहादुर भुजेल पोखरा 25 तल्ला गाउँबाट यो पुम्दीकोट शिव मूर्ति निर्माण र यो पर्यटन विकासको निमित्त दान गर्नुभएको छ। जय होस्, कल्याण होस्। आउनुहोस् मञ्चमा सम्मान लिनको निमित्त डिल बहादुर भुजेलज्यू आउनुभएको छ। कृपया मञ्चमा आएर सम्मान लिनुहोला। डिल बहादुर भुजेलज्यू। अन्य सम्मान प्रदर्शन भने कृपया छिटो ल्याउनु। आयोजक महासचिवजी उद्योगजी विशेष दानलाई मलाई मथुम ल्याउनुहोस्। अरू त्यहीँबाट घोषणा गर्दा हुन्छ, उतैबाट सिधै सम्मानमा ल्याउँदा हुन्छ। बिचमा टक्क आधी घन्टामा कथा भएपछि होइन, विशेष दानलाई यहाँ दिनुहोस्। अरू उतै घोषणा गर्ने, सिधै सम्मान गर्ने गर्दा विशेष दानवीर 50,000देखि माथिकोलाई यहाँ ल्याउनुहोस्। अरूलाई सबै तलबाटै गर्दा त्यहीबाट गर्दा हुन्छ। सहयोग गर्ने पोखरा उपमहानगरपालिका वडा नम्बर 25 तल्ला गाउँ निवासी श्री डिलबहादुर भुजेलज्यू, उहाँलाई सम्मान प्रदान गरिदिन अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। शिव शङ्कर भोलानाथ हरे बाटेमा पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ हरे बाटेमा पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
चर्चा गरौँ भगवतीय चर्चा। यो पुम्तीकोट पोखराको अत्यन्त रमणीय स्थान हो। पर्वतको माथि साक्षात् भगवान शङ्करको मूर्ति स्थापना गर्ने सङ्कल्प यहाँका भक्तहरूले लिनुभएको छ। हाम्रो चन्द्रकान्त बरालज्यू जो कि अध्यक्ष यता आउनुहोस् त, संयोजकजी यता आउनुहोस्, चन्द्रकान्त बरालज्यू। चन्द्रकान्त बराल उहाँ नै हो। यतिखेर सारा विश्वले यो दृश्यलाई हेरि पनि रहेको छ र 40 करोडको लगानीमा करिब 40 करोडको लागतमा यहाँ पोखराको यो पुम्तीकोटमा विशाल पृथ्वीकै यो धराधामकै स्वर्ग निर्माण गर्ने, भगवान शङ्करको मूर्तिदेखि लिएर धेरै पर्यटकीय स्थल निर्माण गर्ने र राष्ट्रकै एउटा पर्यटन प्रवर्धनको लागि उहाँले ठुलो एउटा कार्य थाल्ने गर्नुभएको छ। यसलाई हामीले केही त सहयोग गरौँ, केही त थपौँ भनेर हामी पनि यहाँ सहभागी भएका छौँ। सबै जोरदार तालले सम्मान गरौँ। यतिखेर सारा विश्वले यो दृश्यलाई अवलोकन गरेको छ, सारा संसार। यो इतिहास रचना गर्ने यो इतिहासको रचनाको निमित्त प्रथम पग परिचालन गर्ने व्यक्ति आदरणीय चन्द्रकान्त बरालजी, जो कि अत्यन्तै सामाजिक धार्मिक एउटा विशेष गरेर उद्योगपति हो। स्वयं आफू उद्योगपति भइकन पनि कमाएर मात्रै केही हुँदो रहेनछ, केही त यो राष्ट्रको लागि गर्नुपर्छ भनेर स्वयं समर्पित भएर लाग्नु भएको छ र 75 लाख दान गर्ने घोषणा गर्नुभएको छ। त्योभन्दा कति म चिन्ता नमान्नु, सबभन्दा सर्वाधिक दाता आज रगोटा परिवारले 1 करोड दिएर जानुभएको छ। सर्वाधिक दाताको रूपमा हामीले अध्यक्षजीलाई नै राख्नेछौँ यहाँ। जोरदार ताली सम्मान पनि गरौँ। यो किनभने बढ्दै जानु, सबैभन्दा बढी दान, सर्वाधिक दान कति हुँदो रहेछ हेर्दै जाउँ। 1 करोड त आज पुगेको छ। हाम्रो मुरलीधर रौटाजीले प्रथम नाम दाताको रूपमा 50 लाख अहिले र 50 लाख क्रमशः दिने भनेर 1 करोड दान घोषणा गर्नुभएको छ भने अध्यक्षजीको 75 लाख हिजो घोषणा गर्नुभएको थियो। अलिक बढी नै मैले सर्वाधिक भयो नि 1000 भए पनि सर्वाधिक दाताको रूपमा नै हामीले संयोजकजीलाई देख्न पाउनेछौँ। यो हाम्रो आशा पनि हो, विश्वास पनि हो। जोरदार ताली सम्मान र बस्नको लागि पनि अनुरोध चाहन्छौँ मञ्चमा। इतिहासको एउटा पन्ना कोर्दै हुनुहुन्छ। विश्वकै रमणीय धार्मिक तीर्थस्थल हिन्दू धर्मावलम्बीहरूको लागि धार्मिक पर्यटकीय तीर्थस्थल जुन कि पौराणिक रूपमा पनि यो तीर्थ हो। यहाँ भूदेवको स्थापना छ, मन्दिर छ। पुम्तीकोट यहाँ राजा महाराजाहरूले पनि पहिले आएर पूजा गर्ने गर्दथे। ऐतिहासिक स्थल लुप्त प्राय भएको थियो। अब यसलाई सर्वाङ्गीण विकास गर्ने र भौतिक पूर्वाधारहरू आधुनिक प्रविधिद्वारा यसलाई व्यवस्थित तरिकाले लाने सङ्कल्पका साथमा यो शिवपुराण कथा प्रारम्भ भएको छ। ईश्वर कृष्णलाई मञ्चमा ल्याएर बसाल्नु भएको छ। 20 करोड सङ्कलन गर्नको लागि उद्देश्य 40 करोडको रहेछ। 40 करोड नै पुरा होस् हामी यो चाहन्छौँ। हामी हाम्रो मेहनतले, हाम्रो प्रयासले यदि 40 करोड नै पुरा हुन्छ भने राम्रो कुरा हो। र कार्यक्रमको आज द्वितीय दिवस लगभग 3-4 करोड सङ्कलन भइसकेको छ। यदि पोखरेलीहरूले घरमा बसेर हेर्नु भएको छ भने, पोखरावासीहरूले टेलिभिजन घरमा बसेर हेर्नु भएको छ भने घरमा बसेर होइन, यज्ञस्थलमै उपस्थित भएर कार्यक्रममा सहभागी, सहयोग र सक्रियता देखाउनु होला। र यहीँको विकासको लागि हामीले लाने होइन, हामी देवघाट लाने पनि होइन, हामी अन्यत्र यहाँको पैसा लाने पनि होइन, हामी सबै कुरा यहीँ छोडेर जाने हो। 1 पैसा पनि लिएर जाँदैनौँ। त्यसकारणले यहीँको विकासको लागि, पोखराकै विकासको लागि, यो पुम्तीकोटकै विकासको लागि समस्त पोखरेलीहरूलाई पुम्तीकोटमा उपस्थित भएर आफ्नो पितृको नाममा दान गर्न अनुरोध चाहन्छु। यो स्वर्ग हो, यहाँबाट पितृलोक पनि नजिकै रहेको छ। यहाँ गरेको दान सिधै पितृले पाउनेछन्। सिधै हाम्रो मोक्षको लागि, हाम्रो परिवारको समृद्धिको लागि, भगवत कृपाको लागि बहुतै महत् कार्य हुनेछ। त्यसकारणले यो स्वर्गदेखि नजिकै पुम्तीकोटमा आएर समस्त पोखरेलीहरूलाई दान गर्नको निमित्त पनि हामीले अनुरोध गरेका छौँ। किनभने मूर्तिहरू दिव्य स्वरूप यहाँ दर्शन गरौँ। शङ्कर भोले बम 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 अत्यन्त सुन्दर भजन श्रवण पनि गरौँ, जो कि आजभन्दा 10 वर्ष पहिले मैले रेकर्ड गरेको थिएँ। यहाँले सुन्नुभएको हुन्छ होला, शङ्कर भोले बम बम बम। र आजभन्दा 10 वर्ष पहिले मैले यो भजनलाई रेकर्ड गरेको थिएँ। साह्रै नै लोकप्रिय, यहाँले अत्यन्त मन पराउनु भएको भजन हो। आउनुहोस् त भजन गुनगुनाउँदै भगवान शङ्करको परिवारलाई यहाँ हामीले बोलाउँदैछौँ पुम्तीकोटमा। विष पिएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा, कति सुहाउने
हरिहर मन्दिर देव घटैमा नमः शिवाय जपे जपे बाटैमा शिवजीको धाम सङ्गमा मन्दिर इच्छपुर अञ्चल माधव हे बम बम आहा बम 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 हे शङ्कर भोले बम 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 शङ्कर भोले बम बम दर्शन दर्शन करना पुण्य गोतमैया विषपान गरेर सृष्टि बचाए विषपान गरेर सृष्टि बचाए दुष्ट र पापीलाई सराए डमरू बजाए नृत्य गरेका असंख्य भक्तहरू शरण पाए बम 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 आहा बम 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 हे शङ्कर भोले बम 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 शङ्कर भोले बम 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 दर्शन करना पशुपति दर्शन करना पशुपति दर्शन करना भोलेश्वर दर्शन करना ओ दर्शन करना परोहम दर्शन करना शिवशंकर भोले श्रद्धेय गुरुजी महाराज, अब हामी केही बेर केही क्षण यहाँहरूलाई यस महत्त्वपूर्ण हाम्रो गुरु योजनालाई सम्पन्न गर्नको लागि आफ्नो तर्फबाट जो सक्य आर्थिक सहयोग गर्ने चन्दादाता महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रमतर्फ गइरहेका छौँ। म सम्मानको लागि तयारी अवस्थामा आइदिनु हुनका लागि सिर्जन जिल्ला आमा समूहका पदाधिकारीज्यूहरू, अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँहरूलाई सम्मान प्रदान गरिदिनका लागि यस कार्यक्रमका संयोजक चन्द्रकान्त बरालज्यू, उपसंयोजकज्यू र पदाधिकारीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु र सम्मान ग्रहणका लागि सम्पूर्ण सृजनशील आमा समूहका पदाधिकारीज्यूहरूलाई मञ्चमा आइदिनुका लागि निवेदन गर्न चाहन्छु। हामीलाई उहाँहरू स्वयंसेवकको रूपमा पनि बिहानैबाट खटिनु रहेको छ र आर्थिक रूपमा पनि 11,101 रुपियाँ यस महायज्ञको धार्मिक पर्यटन प्रवर्धनको पुनित कार्यमा यहाँहरूबाट गरिएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै हामी सम्मान गर्न गइरहेका छौँ। डाँडाथोक 25 हाल पोखरा 25 निवासी परमदानवीर लीलाधर बरालज्यूका तर्फबाट विशाल महादेव मूर्ति निर्माण तथा धार्मिक पर्यटन प्रवर्धन हेतु 2073 फागुन 3 देखि 13 गतेसम्म आयोजित महाशिवपुराण ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव 2073 मा रु 15,555 रुपियाँ, छेरुपी 15,555 रुपियाँ दान सहयोग अर्पण गर्नुभएकोले यो सम्मान पत्र ससम्मान प्रदान गरिएको छ। धार्मिक एवं पर्यटन प्रवर्धनको पुनित कार्यमा यहाँबाट गरिएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको उत्तरोत्तर प्रगति, उन्नति, सुस्वास्थ्य र समाजमा यहाँको कृति फैलिँदै जाओस् भन्ने कामना गर्न चाहन्छौँ। विश्वविख्यात कथावाचक ईश्वर कृष्णजी महाराज, अध्यक्ष चन्द्रकान्त बराल र प्रमुख अतिथि मुरलीधर रङ्गटा। आमा समूहलाई एकपल्ट नचाहौँ। नवीनजी सुन्दर भजनमा आमा समूहले खाता खोल्नु भएको छ संस्थागत रूपमा उहाँले नाचेर मात्र जानुहुन्छ यहाँबाट। हरे राम लीलाधर बरालज्यू, डाँडाथोक पोखरा 25। आमा समूह नाचौँ है, नाचेर जाउँ, फोटो खिचौँ, नाचौँ र जाउँ। एकराज बरालज्यू, नगद रु 10,650। सुइसी भन्नु न सर, सुइसी रोकिँदै भन्नु न। विष्णुमाया भुजेल 10,111। एकराज बराल 10,650। ताराबहादुर भुजेल 15,555।
ताराबहादुर भुजेल पोखरा 25 तल्ला गाउँ। नाच जान्नलाई कुरो भजन नभन्छ हरे राम राम भन्ने देखेरा मुक्ति हुन्छ राम नाम जपेर राम राम भन्ने देखेरा मुक्ति हुन्छ राम नाम जपेर राम राम भन्ने देखेरा मुक्ति हुन्छ राम नाम जपेर हरे राम राम भने देवेरा कोही भन राम राम